अहिले हाम्रो चाहिँ नेपालमा चाहिँ सबैतिर व्याप्त के भएको छ भन्दाखेरि चाहिँ दुर्गा प्रसाईजीले चाहिँ मारवाडी समुदायको पछाडि लायो, सबैले चाहिँ मारवाडीलाई यहाँबाट लखेट्न लागेको यो लागेको, अनि सबजना चाहिँ मारवाडीहरू पनि चाहिँ मारवाडी समुदायको पछाडि लागेर चाहिँ तिनीहरू चाहिँ अलग विभिन्न आन्दोलनमा लागेका छन्। र हाम्रो जुन भाइचाराबाट चाहिँ हामी यत्रो वर्षदेखि चाहिँ यहाँ बसिरहेछौँ सबैसित मिलेर, त्यो चाहिँ बिगार्न कोसिस गरिरहेछ भनेर चाहिँ धेरै ठाउँमा चाहिँ धेरै अफवाहहरू फैलिरहेछ। त्यो गरेर चाहिँ मैले पनि दुर्गाजीलाई सोधेँ, उहाँ चाहिँ सबैको पछाडि लाग होइन केही व्यक्तित्वहरूको पछाडि लागेको भनेर चाहिँ मेसेज दिनुभयो। त्यही कारणले हामी पनि दुई तिनजना चाहिँ मारवाडीहरू यहाँ आएछौँ, त्यो मेसेज दिएर लागि सबै मारवाडीको विरोधमा कोही पनि होइन, हामी जे हिसाबले बसेका छौँ समुदायहरू मिलेर त्यो चाहिँ मिलेर बस्नुपर्छ र यो साम्प्रदायिक भावनाहरू कुनै पनि चाहिँ यताउता गर्नको लागि कोही पनि आएको होइन। हामीहरू जुन समाजमा चाहिँ विचलन पैदा भएको छ त्यसको विरोधमा आएको छौँ। यहाँ चाहिँ मारवाडीहरू बाट चाहिँ भाडीहरू पिलेको या उसले उसलाई पिलेको त्यस्तो केही पनि छैन, यहाँ मारवाडीबाट मारवाडी नै पिलेको छ, त्योभन्दा धेरै पिलेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले के याद राख्नु पऱ्यो भन्दाखेरि अहिले चाहिँ विश्वमा चाहिँ कहीँ न कहीँ केही युद्ध भइरहेछ, कहाँ के भइरहेछ, कहीँ हाम्रो नेपालमा पनि चाहिँ कुनै पनि चाहिँ कम्युनिटीको विरुद्धमा चाहिँ नजाओस्। सबैजना चाहिँ यत्रो वर्षदेखि बसेका छन्, सबजना चाहिँ मारवाडीहरू चाहिँ कुनै पनि काममा चाहिँ सबभन्दा अगाडि हुन्छ, डोनेसनमा होस्, विपत्तिमा होस्, अरूमा होस् भन्दाखेरि त्यो सबै हामी चाहिँ समाजको चाहिँ एउटा सिस्टमलाई चाहिँ एकदम मिलाएर चाहिँ अगाडि बस्छौँ। अब यहाँ हाम्रो चाहिँ जुन ब्याङ्किङहरूको समस्या छ ऋणीहरूको, म उहाँलाई दुर्गाजीलाई बधाई पनि के दिन चाहन्छु भन्दाखेरि उहाँले चाहिँ कमसेकम गरिबहरूको आँसु पोस्नतिर लाग्नु भएको छ। अहिले ऋणीहरूको चाहिँ कहीँ हाम्रो सुनवाई नै छैन, न ब्याङ्कतिर गयो भने, न राष्ट्र ब्याङ्क गयो भने, न अरू कुनै निकाय गयो भने चाहिँ बोल्ने ठाउँ कहाँ छ। कमसेकम उहाँले चाहिँ ऋणीहरूको प्रतिनिधित्व गरिरहेछन्। अहिले हाम्रो के भएको छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ दुई तिन महिना हुन्छ एउटा भ्यालुएसनमा चाहिँ लोन दिन्छ, त्यसपछि चाहिँ त्यो तुरन्तै त्यसको माथि आँखा लाउनुहुन्छ, सबै सम्पत्ति खाइदिनुहुन्छ। अनि मान्छेहरूले ऋण लिन के पाएको तिनीहरूको ब्याङ्कमा, त्यसपछि चाहिँ कहाँ लड्नु जानु पऱ्यो भन्दाखेरि चाहिँ मुद्दा गर्न जानु, अहिले दस दस बिस बिस वर्षसम्म चाहिँ मुद्दा खेपेर बस्छ, उसको सम्पत्ति पनि खाइदिने, ऋणी पनि बनाइदिने, अनि त्यसपछि चाहिँ उसले खपेर बसोस् मुद्दाहरू। अस्ति मैले चाहिँ दुर्गाजीको एउटा इन्टरभ्यूमा हेरेको थिएँ, पवन कल्याणले भन्नुभयो मसित 10 अर्बको लोन छ, बाबा 10 अर्बको लोनवाला मान्छे चाहिँ ब्याङ्कको चेयरमेन हुने, अनि उसले चाहिँ 10 लाख रुपियाँको चाहिँ कुनै पनि तिर्न सकेन भन्दाखेरि उसलाई प्र्याक्टिस गर्दै हिँड्ने आज कुन चाहिँ व्यवसायमा चाहिँ एक एउटा मान्छेले अर्को व्यवसायलाई चाहिँ त्यो कालो सूचीमा राख्नु मिल्छ, कसैले पनि मिल्दैन। तर यहाँ ब्याङ्किङ सेक्टरमा के भने म चाहिँ कारोबारी पनि भयो, 10 अर्बको लोन पनि लिने, तर 5 लाख रुपियाँ कसैले तिरेन भन्दाखेरि उसको 3 पुस्ता चाहिँ हाम्रो कालो सूचीमा राख्न मिल्ने। के ठुलाबडा मारवाडीहरू पैसाको आधारमा सब सानातिना उद्योगी व्यापारी सबलाई मासेर खाने यिनीहरूको जुन चर्चिता भइरहेछ त्यसमा दुर्गा सरले जुन गर्नुभएको छ यो मारवाडीको विरुद्ध होइन, यो चोर मारवाडीको विरुद्ध हो। यस्ता केही चोर मारवाडीहरूले पुरै मारवाडी समुदायलाई नै बदनाम गर्न खोजेका छन्। म पनि एक मारवाडीको बच्चा हो, मारवाडीको विषयमा बोल्दा मलाई पनि अलि लाज त महसुस हुन्छ नि। म हाम्रो एउटा ग्यास उद्योग छ, सिद्धार्थ ग्यास उद्योग, त्यसमा सँगै परिवारको र मेरो दुईजनाको मात्रै स्वामित्व छ, त्यसले जुन हिसाबले त्यसमा चोरी डकैती जुन गरिरहेछ लाज नखपाइकन बसिरहेछ, मुद्दा पनि खेलाउने अनि मुद्दामा उहाँले म जहाँ पनि जित्न सक्छु जे मुद्दा पनि जित्छ पनि पुरा न्यायालयले नै खरिद गरेर जुन यहाँ विकृति फैलाइरहेछ उसले त्यस्ता मारवाडीलाई त लखेट्नै पर्छ, जे भए पनि लखेट्नु पर्छ। फागुन 1 गते मेचीको पुलमा जुन राजा हाम्रो मियो, जुन सरकार हाम्रो मियो, जुन सरकारको वंश हाम्रो आस्थाको केन्द्र, जुन सरकार जुन राज संस्था 250 सालदेखि चलिरहेको राज संस्था चुपचाप बसेर घरमा बसेका सरकारलाई त्यस पुलमा ल्याई फागुन 1 गते माओवादीले गरेको जनयुद्धको दिन कै दिन पानसमा बत्ती बालेर उहाँलाई एक्टिभ गर्ने महाअभियन्ता श्री दुर्गा प्रसाईज्यूलाई म उमेरको हिसाबले त भाइ भन्छु तर म उहाँलाई नमन गर्छु, म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यस्तै म पनि 2046 सालको आन्दोलन भएपछि म पनि काठमाडौँमा आएर बसेर सानो तिनो यताउता रोजगार गरेर बसेको मान्छे, म पनि पशुपतिनाथ दर्शन गर्न जान्न किनभने मेरो नाम हो बैजनाथ, उहाँ हुनुहुन्छ पशुपतिनाथ, खालि नामको फरक रूप एकै। भगवान् शङ्करका बारेमा सबैलाई थाहा होला कि उहाँ चाहिँ एकोरो मान्छे महाकाल,
उहाँको नाम भएको व्यक्ति हुनको कारणले गर्दा एउटा मारवाडीको हैसियतले म भन्न खोजे होइन, एउटा राष्ट्रवादी मारवाडीको हैसियतले म बोल्दैछु। दुर्गा बाबु, दुर्गा प्रसाईजी, दुर्गा सर, तपाईँलाई धेरै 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 यो बाबा पशुपतिनाथले, माता पथिवराले या अखलकोटी ब्रह्माण्ड नायक विश्वमा जति पनि भगवान छन् तपाईँलाई आशीर्वाद दिउन् र तपाईँ स्वस्थ रहन्। किनभने उहाँ क्यान्सर सर्भाइभर भएर पनि यतिका धपेडी गरेर यतिका निमुखाहरूलाई, यतिका हामी मारवाडीहरूमध्ये तिनजना मान्छेलाई नै किन बोलाउनु भएको त? पवन कल्याणले किन बोलाउनु भएन? सँगैले किन बोलाउनु भएन? विशाल गुरुपालाई किन बोलाउनु भएन? बृजलाल चिमनलाल मतलब केडिया परिवारलाई किन बोलाउनु भएन? त्यसको कारण त होला, किनभने उहाँ सहृदय मान्छे हुनुहुन्छ। उहाँ एकदम स्पष्ट र उहाँको चाहिँ अन्दरमा पाप भन्ने कुरो छँदै छैन। नभए हामी मारवाडी जातले बनिया छौँ, हामी चाहिँ कसै मान्छेको अनुहार हेर्छौँ भने हामीलाई थाहा लागिहाल्छ कि यो मान्छे या त मसँग कुनै प्रकारको फाइदा लिन्छ या मलाई युज गर्छ। यो कुरो त छ हामी मारवाडी जातमा। त्यही युज भएको हिसाबले हामी 125,000 मारवाडीको संस्था नेपाली नेपाल राष्ट्रिय मारवाडी परिषदको अध्यक्ष श्री पवन मित्तलज्यूलाई पनि मैले धेरै निवेदन गरेका थिएँ कि पवनजी, एउटा चाहिँ नि यस्तो कमसेकम हामी जेसुकै भए तपाईँ अध्यक्ष हुनुहुन्छ, म एउटा चाहिँ नि भनौँ नि भुइँ मान्छे। 1965 या 1968 जुन बर्मामा नेभिन गभर्मेन्टले भगाएका मारवाडीहरू जुन यहाँ आएका थिए, तिनीहरूले यस राज्यलाई आफ्नो पकेटको पर्स बनाए। त्यो पर्स बनाएर त्यस पर्समा कति पैसा हाल्नुपर्छ, त्यसमा डलर हाल्नुपर्छ कि रुबल हाल्नुपर्छ कि लिरा हाल्नुपर्छ कि नेपाली रुपियाँ हाल्नुपर्छ कि भारतीय रुपियाँ हाल्नुपर्छ, त्यो सबै प्रकारका व्यवस्था यहाँ मिलाए तिनीहरूले। र तिनीहरूले चाहिँ नि बोएको बिउ त्यसको प्रतिकार गर्न आज हामी तिनजना यहाँ उभिएका छौँ। जातले म मारवाडी, तर मेरो बाजे पराजेहरू 120-130 सालदेखि बसेका छन् यहाँ। र तपाईँलाई यहाँ सम्पूर्ण उपस्थित समुदायलाई, पत्रकार बन्धुलाई, दुर्गा दाईलाई पनि म यो आश्वस्त गर्न चाहन्छु कि त्यो गेहूँको साथमा हाम्रो त्यो तराईमा कहावत छ कि घुन पिसावै छ, गेहूँके सँगमा घुन पिसावै छ। त्यो गेहूँ पिसाउँदा बेला त्यसमा घुन पनि पिसिहाल्छ, त्यसमा हामीलाई घुन जस्तै नपिस्नुहोस्, हामीलाई गेहूँ सम्झिनुहोस् तपाईँ। एक दुई नम्बरमा यो जुन तपाईँको छ, यो त नमुना हो, ट्रेलर। दिस इज ट्रेलर, दिस इज कम्प्लिटली ट्रेलर, नट ट्रेलर, दिस इज टिजर ट्रेलर। आजको यो डिजिटल, तपाईँको डिजिटल यस बेलामा पहिले ओटिटीमा निकाल्छ, त्यसपछि 100 करोड कमाउँछ, बुझ्नु भएन, त्यसपछि 200 करोड कमाउँछ, त्यसपछि 500 करोड कमाउँछ, ओटिटीमा बेच्छ, नेटफ्लिक्समा बेच्छ। त्यस्तै यिनीहरू नेपाललाई बेच्ने ओटिटीमा नेटफ्लिक्समा, त्यसपछि यिनीहरूको फिल्म फाइनल एन्डमा भिलेन त जति लड्यो लड्यो, जित हिरोकै हुन्छ। के यस देशमा अङ्गीकृत नागरिक लिने, त्यसपछि जन्मसिद्ध नागरिकता लिने, वंशजको नागरिकता लिने, यो त हाम्रो कानुनी प्रावधान हो। म धेरै पुराना कुराहरू गर्न सक्छु तर गर्न चाहन्न। म समग्र रूपमा आजको दिन यस प्रेस कन्फरेन्सको उपस्थित सम्पूर्ण पत्रकार बन्धु, एउटा सानो कुरो सुन्नुहोस्, यो त रह्यो आर्थिक कुरो। आर्थिक कुरोको हिसाबले चाहिँ नि म आजको मितिमा कुनै व्यवसाय होइन मनोज बाबु, बिकज आई लभ यु, यु आर कम्प्लिटली राष्ट्रवादी म्यान। म तपाईँको युट्युब हुर्छु, बुझ्नु भएन, जहाँ पुग्नुपर्छ, जुन ठाउँमा पुग्नुपर्छ मनोजी तपाईँ पुग्नुहुन्छ। त्यस्तै हाम्रो दुर्गा दाई हुनुहुन्छ, कसैसँग डराउनु हुँदैन। यो दुनियाँमा कोही अजम्बरी छैन, छ भने भन्नुहोस् कि म 100 साल जिन्छु, ग्यारेन्टी दिनुहोस्। एकचोटि मर्नु छ भने किन घुटी घुटी मर्ने त, किन घुटी घुटी मर्ने भन्नुहोस्। अहिले एउटा सिओ आयो तपाईँ कहाँ, त्यो सिओलाई कसले पठायो त, ब्याङ्कको प्रमोटरले, त्यो ब्याङ्कको प्रमोटरको बाउ को त, सिबिबी बिनको अध्यक्ष, त्यो ब्याङ्कको प्रमोटरको बाउ सिबिबी बिनको पनि अध्यक्ष, र त्यो ब्याङ्क एसोसिएसनको पनि चाहिँ अध्यक्ष, त्यही सिबिबी बिनकै चाहिँ नि सिइओ। यो हिसाबले यो अर्थव्यवस्था कहिले सुध्रिला त? भए भरेका जति पनि जुन सम्पत्ति पनि विदेशमा लगेर थुपार दिने, 40 अरब कि 30 अरब कि 32 अरब कि 50 अरब खर्ब, 50 खर्बको चाहिँ नि हाम्रो अर्थव्यवस्था, त्यसमा 40 खर्ब रुपियाँ त्यही 20-25-30-40-50 जना मान्छेले चाहिँ नि रजाइ गरे,
त्यो 10 खरब में चाहिँ बाकी हामी 3 करोड नेपालीले खाने कहाँबाट खाने 25 लाख ऋणीहरू छन् जसमा 17 लाख ऋणीहरूको घर जग्गा लिलाम को निस्किसकेछ कुन चीजमा गोरखा पत्रमा कुन चीजमा कैलाश रोहियाको कान्तिपुरमा कसमा त तपाईको हेमराजी गोवाली पूर्व सीडीओ श्रीमान 1008 नागरिक पत्रिकामा अरु पत्रिकामा निस्किदैन किन निस्किदैन भने तिनीहरु बाँकीका ऋणीलाई थाहा हुँदैन बाँकीका ऋणीलाई थाहा हुँदैन जसरी उहाँको चाहिँ शेयर मिस्टर रमेश अग्रवाल बोलिएको छ त्यो षड्यन्त्रमूलक काम गरी यिनीहरूले यस देशलाई ध्वस्त बनाउने अर्थ बिना केही हुँदैन आज तपाईं जति पनि पत्रकार बन्धुहरु यहाँ उभिएको छ निश्चित आफ्नो पारिवारिक जीवन चलाउनको लागि जीवको उपार्जनको लागि केही न केही त गर्नुपर्छ कि पर्दैन त्यसैको स्रोत अगर सुक्यो भने त्यसपछि के गर्ने त आज यस देशको स्थिति 2046 सालपछि चाहिँ नि के भयो 2046 साल पहिले 150 बिघा जग्गाको चाहिँ नि मालिक थियौँ हामी 6 जना भाइ 4 जना भाइको हिसाबले त्यति बेला कमसेकम मजदुर खोज्न हामीले पर्दैन थियो बुझ्नुभयो मजदुर काम गर्ने मान्छे रोपाई गर्ने मान्छे भ्याइ नै भ्याइ पाउने आज चाहिँ नि हाम्रो गाउँ सुन्नाको सुन्ना छ 1 करोड 20 लाख मतलब अथेन्टिक त हाम्रो चाहिँ नि यो सरकारी आँकडाको हिसाबले 50 लाख 60 लाख किनभने सबै त यिनीहरूकै हातमा छ खाओ लाओ मौज गर सुन मगाऊ पठाइदेऊ चिना मङ्गलमा समात यसलाई फसाइदेऊ यसको छोरालाई पक्राइदेऊ उसको छोरालाई पक्राइदेऊ किनभने पुलिस पनि त्यसैको न्यायालय पनि त्यसैको बुझ्नु भएन घाट छ हामी त निमुखा हामी के गर्ने कहाँबाट ल्याउने अहिले हेर्नुहोस् मेरो खल्तीमा 1500-1700 रुपियाँ भन्दा बढी छैन तर म तपाईँहरू जस्तो यस्तो यो स्वाभिमानी व्यक्ति अरबौँको अरबौँपति मान्छे निर्मोही यो सारा चिज छोडेर चाहिँ नि म जस्तो मान्छेलाई जुन राजविराजमा बस्ने मान्छे बुझ्नुभयो राजविराज सानो ठाउँ जेठो नगरपालिका भएर पनि एकदम अपेलित सानो ठाउँ त्यो ठाउँको मान्छेलाई उहाँले बोलाएर किन यहाँ उभ्याएर चाहिँ यतिको कुरो गर्न भन्न लाउनु भएको उहाँ बुझ्नुभयो मेरो पिर हामी रेथाने मारवाडीलाई सबैलाई तपाईँ एक त्यसमा नसमेट्नुहोस् जुन अपराधी छ मेरो छोरा भोलि बिजनेस नेपालमा गर्छ भने त्यो छोराले पनि अगर केही बदमासी गर्यो भने त्यसैले तपाईँ समात्नुहोस् तर मलाई नसमात्नुहोस् प्रमाण समेत समात्नुहोस् त आज प्रमाण नभएको खण्डमा आज जुन व्यक्तिको यहाँ फोटो हो यतिको चाहिने फिल्मको यो यो तपाईँको के भन्छ टिजर यहाँ रिलिज भएको छ त्यो टिजर रिलिज भयो भने त त्यो तिनीहरू अरबपति खरबपति कहाँ गोवामा गएर बिहा गर्ने आबुधाबीमा बिहा गर्ने लन्डनमा बिहा गर्ने अमेरिकामा लास भेगासमा मनिलामा तिनीहरू किन आएनन् त उहाँको विरोध गर्न हिम्मत छैन किनभने तिनीहरू अपराधी छन् तिनीहरू बैमान छन् र जो बैमान हुन्छ त्यो मान्छे आँखादेखि आँखा मिलाएर कहिले कुरो गर्न सक्दैन चाहे त्यो तपाईँको छोरो होस् चाहे तपाईँको त्यो श्रीमती होस् चाहे त्यो तपाईँको के भन्छ भने काम गर्ने मान्छे होस् चाहे तपाईँको त्यो गर्लफ्रेन्डै किन नहोस् तर म एक कुरो भन्न चाहन्छु इमान्दारी र सत्य कहिले पनि पराजित हुँदैन र पाप धुरीबाट गराउँछ पाप धुरीबाट गराउँछ एक पुस्ताले गरेको पाप अर्को पुस्ताले खान्छ त्यो अर्को पुस्ताले पनि नसिध्यायो भने उसको अगर बाउबराजीको धर्म भयो भने तेस्रो पुस्तालाई ब्रह्मनालमा जानुपर्छ अकालमा कसैले गोली हानिदिन्छ कसैले किडन्याप गरिदिन्छ त्यो स्थितिमा पुर्याउने यिनीहरू हामी मारवाडीहरूलाई जुन मारवाडीहरू एउटा पसल खोलेर कपडाको एउटा सुनको ब्याज बन्धकको या मानिलिनुहोस् कि किरानाको या मानिलिनुहोस् कि उनको हो कि होइन यो त व्यवसाय त गर्न पाइन्छ कि पाइँदैन भन्नुहोस् त पत्रकार बन्धुहरू पाइन्छ कि पाइँदैन गीतामै नै लेखेको छ कर्माणाधिकारस्य मा फलेषु कदाचन किन लेखेको छ कर्म किए जाओ फल की चिन्ता मत करो तो कर्म तो हम नहीं करेंगे तो खाएंगे क्या कौन देगा लाके दुर्गा दाई 1 महीना खिला देंगे उसके बाद 31वें दिन तो हमको अपना ही खाना खाना पड़ेगा कि नहीं पड़ेगा अहिले को 2079 को 80 को चुनाव में हमीले कस्ता मान्छेहरूलाई निर्वाचित गरेर पठायौं आज डाक्टर सुनील शर्मा जो प्रखर त्यहाँ बोल्ने मान्छे थियो त्यो मान्छेलाई कसरी रातारात जेलमा हालेर चाहिँ भोलि बिहान यही दुर्गा दाई गएर छोडाएर ल्याएको नभए हिम्मत थियो कसैको कङ्ग्रेसका मान्छे जुन ठाउँबाट जितेको त्यो व्यक्ति 2046 सालपछि त्यहाँ एमालेको गढ भएको ठाउँमा त्यो व्यक्तिले 22,000 कति मत ल्याएर चाहिँ चुनाव जितेको व्यक्तिलाई पनि यो गठबन्धनको सरकारले छाडेन किन छाडेन त्यसैले गर्यो विरोध यथार्थ सत्य स्वीकार्न सकेन यो सत्ताले त्यस्तै मैले बोलेको
हाम्रो अडुकियाजीले बोलेको वा रमेशजीले बोलेको यो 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 नाम नलिऊ, नाम लिएपछि यथा मुख धुनु पर्छ अन्यथा नलिनु होला, किनभने यिनीहरूका कारण हामी 125,000 मारवाडी मध्ये मुस्किलले यिनीहरू 1,000 होलान्, 124,000 मान्छे हामी पीडित छौँ। हाम्रा छोराहरू भन्छन् मेरो छोरा पुनामा बस्छ, बुवा के छ यस्तो भइरहेछ उस्तो भइरहेछ, तपाईँहरू सबै जग्गा जमिन बेचेर यहीँ हाल्नुहोस्। किन भाइ त्यहाँ मऱ्यो भने त्यहाँ त्यो मसिनमा लगेर 10 मिनटमा च्याक्क हो कि होइन, यहाँ मऱ्यो भने कमसेकम 200 मान्छेमा लामी जान्छ राजविराजमा, मिनिमम 200 र गरेको जति गल्ती सल्ती अन्याय पाप सबको कुरो हुन्छ बसेका मान्छेले, त्यहाँ कसले सोध्छ। 1976 म नेपाल जेसिसको चाहिँ राजविराज च्याप्टरमा चाहिँ जोइन गरेको मान्छे हो, त्यति बेला हामी भन्थ्यौँ शासन विधिको हुनुपर्छ व्यक्तिको होइन। त्यति बेला घोर पञ्चायत व्यवस्था थियो, सरकार मतलब त्यो बोल्नु नै भनौँ नि कि ह्यान्डिक्याप लाग्ने, तर हामी पछाडि हटेनौँ। म लक्का 18-19-20 सालको जवान थिएँ त्यति बेला र आजसम्म त्यही कुरोलाई म फलो गर्छु। संविधान त कति बन्छन् कति बन्छन्, इङ्ल्यान्डमा संविधान छ, स्विजरल्यान्डमा संविधान छ, यही संविधान सभामा तपाईँको कति खरब रुपियाँ खर्च भयो भन्नुहोस् त, 55 खरब, 55 खरब। किन जति लटर पटर ए त्यो सारा भट्टीमा बसेर रक्सी खाने मान्छे सबैलाई गिरिजा बाबुले बोलाएर जाने, ल त बन्जिया त बन्जिया, अब थपडी पिटियो संविधान बनिहाल्यो, त्यो संविधान सभाको हिसाबले जाने बाँकीको अब देशको स्थिति नराम्रो भएर अब पूर्व राजा त किन भन्ने, म त राजै भन्छु, उहाँले चाहिँ जुन कदम चाल्नु भएको म त राजै भन्छु, न डराउनु न बिराउनु। त्यस कारण सरकारले पनि अलिकति अब तलमाथि राजनीति गलत व्यक्तिका चाहिँ चुनाव यताउता भएर चाहिँ त्यो व्यवस्था ढल्यो, ढलेन उहाँले छोडेर जानुभयो, उहाँले जाने 25,000 नेपाली नमरोस् त्यस कारण जानुभयो। त्यही 17,000 मारेर अहिले हेर्नुहोस् 72 करोड रुपियाँ खर्च गरेर आएको छ, 3 करोडको घडी छ, 30 लाखको ब्याग छ, के भन्ने कुन हिसाबले भन्ने कसरी जस्टिफाइड गर्ने। त्यस कारण यो राजनीतिक पृष्ठभूमिमा खालि मैले पुट दिया मात्रै हो, त्यसप्रति पनि हामी सबैलाई जागरुक हुनुपर्छ। त्यो अभियान अन्तर्गतमा पनि उहाँ लाग्नु भएको छ र हाम्रो मारवाडीमा हाम्रो मारवाडीको हाम्रो मारवाडी रेथानेको त्यसको चाहिँ कदर गरिदिन होइन, म विनम्र होइन, म साष्टाङ दण्डवत गरेर उहाँलाई के भन्छु भने हामीलाई घिउसँग हुनसँग नपिच्नुहोस्। जो तपाईँको अपराधी छ त्यस अपराधीलाई जे गर्नु छ भन्नुहुन्छ भने म पनि तपाईँसँग जान्छु, अरू केही भन्नु छैन मलाई। सबै यहाँ उपस्थितलाई सादर नमन र जय नेपाल।